इन्ट्रुजन भन्दाखेरि चाहिँ अब छिर्नै पर्छ भन्ने भएन। जस्तो सेक्युरिटी पोलिसी जे बनाएको छ त्यो पोलिसी लाई नाघेर कसैले केही गर्छ भने त्यो चाहिँ इन्ट्रुजन भन्छ त्यसलाई। जस्तो कि मैले एउटा प्रोग्रामिङ गरेको छु अरे, गेटको छेउसम्म आयो भने केही नभन्ने, द्याट इज नट ए इन्ट्रुजन। तर कोही गेटभित्रै घरभित्रै कम्पाउन्डमा पुग्यो भने पनि त्यसलाई हामी इन्ट्रुजन मान्दैनौँ। तर घरभित्रै गयो भने त्यसलाई हामी इन्ट्रुजन मान्ने हो भनेर मैले लेखेँ भने त्यो इन्ट्रुजन डिटेक्सन सिस्टमले त्यही अनुसारको अलर्ट फालिदिन्छ, त्यो अनुसारको चाहिँ फ्ल्याग रेज गर्छ। भन्नु खोजेको अब यहाँ केही भएर चाहिँ सस्पिसियस एक्टिभिटी भयो भन्ने हुन्छ। तर होइन, मैले चाहिँ कम्पाउन्डभित्र आउँदा पनि केही नभन्ने भन्दाखेरि कम्पाउन्डभित्र आउँदा पनि केही गर्दैन। तर मैले कम्पाउन्डभित्र नै गेटदेखि छिर्ने बित्तिकै रुल बनायो भने न, इट डिपेन्ड्स पोलिसी कस्तो बनाउँछ र त्यो पोलिसीलाई कसरी ब्रिच गर्छ र ब्रिच गर्यो भने त्यसलाई हामी चाहिँ इन्ट्रुजन डिटेक्सन सिस्टम भन्छौँ है। सो अब हामी इन्ट्रुजन डिटेक्सन सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि लेख्ने आइडिएस भनेको चाहिँ IDS अ डिभाइस। यो भनेको चाहिँ के हो भन्दा अ डिभाइस अर यो सफ्टवेयर पनि हुन सक्छ, सफ्टवेयर एप्लिकेसन that raises a flag भन्छौँ है हामी। फ्ल्याग भनेको चाहिँ केही रातो झन्डा उठाउनु के हुन्छ, अपसाइड भयो भने जस्तै द्याट रेजेस अ फ्ल्याग or sent alert, alarm or notification when suspicious suspicious को स्पेलिङ के हो? नहीं SUSPCIOS suspicious activities are monitored. Suspicious activity. यो एउटा डिभाइस हो, हार्डवेयर भन्नु खोजेको, अथवा कुनै सफ्टवेयर एप्लिकेसन हो जसले चाहिँ एउटा अलर्ट अथवा अलार्म अथवा नोटिफिकेसन फाल्छ है। सो नेक्स्ट पोइन्टमा कसलाई फाल्छ भन्दाखेरि अब सेन्ड्स टु दि रेस्पेक्टिभ युजर। जस्तो मेरो फेसबुक अकाउन्ट कताबाट लगइन भयो भने मलाई खबर गर्ने हो। मेरो फेसबुकको अकाउन्टमा कसैले 3 चोटि पासवर्ड रङ ट्राई गरिरहेछ भने मलाई फाल्ने हो। मेरो मोबाइलमा 3 चोटि कसैले रङ पिन कोड इन्ट्री गर्यो भने मेरो मोबाइलमा आउने भयो है। कुनै नेटवर्कमा चाहिँ कसैले एक्सेस गर्न खोजिरहेछ भने त्यो चाहिँ नेटवर्क एडमिनिस्ट्रेटरलाई जाने भयो। कुनै डेटाबेसमा एटेम्प्ट गरिरहेछ भने त्यो डेटाबेस एडमिनिस्ट्रेटरलाई जाने भयो, जसले त्यो आइटी डिपार्टमेन्टले ह्यान्डल गर्ने भयो भन्नु खोजेको है। सो send the alert to respective respective user or officer। इन्ट्रुजन डिटेक्सन सिस्टम भनेको छ है। अब यसको टाइप्सको कुरा गर्दाखेरि चाहिँ सरी कम्पोनेन्ट्समा लेख्ने हामी 3 मेजर कम्पोनेन्ट्स। एक नम्बरमा सेन्सर, 2 नम्बरमा कन्सोल, 3 नम्बरमा चाहिँ इन्जिन।
2 नम्बरको के हो सर? कन्सोल, CONSOLE, कन्सोल। भयो? भयो सर। ओके, सो सबैजनाले सेन्सरमा लेख्ने, सेन्सर। सेन्सर यो कम्पोनेन्ट लेखेको। ओके, मेरो आवाज आइरहेछ। कोही इको दुईजनाले आइरहेछ सर, इको। ठिक छ, अहिले ठिक छ है। दुईजनाले कोही दुईटा डिभाइसबाट लगइन गरेर छ भने एकतिर बन्द गरौँ है। सेन्ससले के गर्छ भन्दाखेरि यसले चाहिँ जेनेरेट सेक्युरिटी इभेन्ट्स, which trigger IDS. इक्जाम्पल अब यो सेन्सर भनेको के हुन सक्छ? टच प्याड हुन सक्यो, क्यामेरा हुन सक्यो, हिट सेन्सर हुन सक्छ है। सो CAMERA क्यामेरा। सो दिज आर दी कम्पोनेन्ट्स जुन कम्पोनेन्ट्सको सहायताले इट्स पर्सिभ द इन्भाइरोमेन्ट र त्यो इन्भाइरोमेन्टको आधारमा चाहिँ ट्रिगर गर्ने हो। जस्तो मैले एउटा कुनै प्रोग्राम ल्याएको छु, त्यो प्रोग्राममा चाहिँ के भनेको छ भन्दाखेरि अब मेरो पसल अगाडि कोही मान्छे चाहिँ अब 5 मिनटसम्म पसल अगाडि नै ओहोरदोहोर गरिराख्यो रातको 9 देखि रातको बिहानको 5 बजेसम्म भने नोटिफिकेसन फाल्ने भन्ने खालको गरेको छु भने अब क्यामेराले त्यो अनुसारको पर्सिभ गर्छ र 5 मिनटसम्म पनि त्यो इमेज त्यो मान्छे त्यही क्यामेराको फ्रेमभित्र बस्यो भने नाउ द्याट इज सम सस्पिसियस एक्टिभिटी भन्ने पोलिसीमा राख्यो भने नाउ इट विल अभियसली नोटिफिकेसन फाल्छ। र यसलाई चाहिँ हामी एक्चुअली त्यसरी पढ्ने भन्दा पनि हाम्रो सिस्टमको आधारमा सिस्टमभित्र पढ्ने हो। त्यो अलग कुराहरू चाहिँ मैले एज अ इक्जाम्पल दिन खोजेको हो। जस्तो कि हामीले चाहिँ पढ्ने भनेको दुईवटा टाइप छ, NIDS र HIDS भन्छ है। एउटा होस्टमा र एउटा नेटवर्कमा चाहिँ इन्ट्रुजन डिटेक्सन सिस्टम कसरी के हो काम गर्छ भन्ने कुराहरू हामी जनरली सर्फेसली कुरा पढ्छौँ है। अब त्यसभित्रको प्रोग्रामहरू त्यसभित्रको कसरी इम्प्लिमेन्टेसनहरू पार्टहरू चाहिँ हामी पछि क्रिप्टोग्राफी अथवा नेटवर्क सेक्युरिटी पढ्दाखेरि चाहिँ त्यो सब्जेक्टमा हामी पढ्छौँ भने। दोस्रो नम्बरमा भनेको छ कन्सोल। कन्सोलले के गर्छ भन्दाखेरि कन्सोलले चाहिँ मोनिटर गर्ने काम गर्छ। लेख्ने युज टु मोनिटर इभेन्ट्स and alerts ERTS alerts the control sensor.
एटेन्डेन्स भएको हो? एटेन्डेन्स भयो। को बोलिरहेछ? ए म विप्लव विप्लव। कुन विप्लव? राठौर। सर मेरो पनि है। के भने विप्लव? एटेन्डेन्स एटेन्डेन्स अबै बत्ती गयो के हो? अर्को को छ? कौस्तुभ हेलो कार्की। हेलो कौस्तुभ। म 20 मा आइसकेको थिएँ। अरू कोही छ? सर 18 नै छ है। नाम भन्ने भाइ? लक्ष्मण सर, लक्ष्मण हो है। लक्ष्मण। अरू कोही अबिद छ? पनि प्रेजेन्ट छ सर। अबिद अबित आएको छ। लोकसँग लामो छ। लोकसँग छ। ल अहिले क्लास सकिनुभन्दा अगाडि एकचोटि फेरि कन्फर्म गरौँला यसमा। अब कन्सोल भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो हामीले एमएस डस चलाउँदाखेरि त्यो एउटा ब्ल्याक स्क्रिनमा एउटा व्हाइट कलरको प्लिक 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 बल्छ नि, त्यसलाई चाहिँ हामी एमएस डसको कन्सोल भन्छौँ। अनि हाम्रो सी प्रोग्रामिङको आउटपुटहरू निकाल्दाखेरि जुन प्लिक प्लिक बत्ती बलिरहन्छ द्याट इज द कन्सोल है। अब कन्सोलले चाहिँ के गर्छ भन्दाखेरि कतै सिस्टममा केही गडबडी भयो, एबनर्मल एक्टिभिटी भयो, सस्पिसियस एक्टिभिटी भयो भने त्यो एक्टिभिटीलाई खबर त गर्नु पर्यो नि, कतै डिस्प्ले त गराउनु पर्यो नि होइन। त्यो डिस्प्ले गराउँदाखेरि कुन ठाउँमा के एरर आयो भनेर फाल्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ? कन्सोल भन्छौँ है। जस्तो कि अब मोबाइलको सिनेरी हो भने मोबाइलमै ट्राई गर्यो भने चाहिँ मोबाइलमा अब 30 सेकेन्डसम्म चाहिँ मोबाइल लक भयो भनेर फाल्छ, त्यसमा हामीले चलाउनु पाउँदैन। अथवा हामीलाई चाहिँ कुनै ठाउँमा चाहिँ केही गडबडी भयो भने अलर्ट फाल्ने ठाउँ, जसलाई हामी चाहिँ के भन्छौँ? कन्सोल। जस्तो एटिएममा मैले पिनकोड धेरैचोटि मिस्टेक हाने भने मलाई एटिएममा कार्ड घुसायो भने मलाई एउटा त्यहाँ डिस्प्ले दिन्छ, ब्ल्याकलिस्टमा परिसक्यो अथवा अब 24 घन्टापछि ट्राई गर्नु भन्ला अथवा के भन्ला, त्यो खालको इन्फर्मेसन दिने ठाउँलाई हामी कन्सोल भन्छौँ। भने लास्ट नम्बरमा छ इन्जिन, तेस्रो नम्बरमा छ इन्जिन। अब यो इन्जिन भनेको चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ एउटा मेन पार्ट भयो। अब सेन्सरबाट डेटा इन्ट्री हुन्छ है, त्यो डेटा आएको डेटालाई चाहिँ कन्सोलले इन्जिनले चाहिँ रेकर्ड गर्दै राख्छ। अनि रेकर्ड गर्दै राखेपछि चाहिँ अब सिस्टममा कुनै रुल बनाइएको हुन्छ कि यस्तो भयो भने चाहिँ यो चाहिँ सस्पिसियस एक्टिभिटी हो है, यसलाई चाहिँ अलर्ट गर्नुपर्छ है भन्ने खालको कुराहरू लेखिएको हुन्छ र डेटाबेसबाट आएको कुराहरू म्याच भयो भने चाहिँ त्यो अनुसार चाहिँ कन्सोलले रिपोर्ट अलर्ट फाल्ने हो। जस्तो कि अब यसमा लेखौँ, के लेखौँ भन्दाखेरि इन्जिनमा लेख्ने, इन्जिन रेकर्ड्स द इभेन्ट, found by the sensor. In database and uses system rules to generate alert. From the security events received by IDS. अब इन्जिनले के गर्छ, जस्तो कि अब मैले एटिएम कार्डमा चाहिँ यदि 3 चोटि पिनकोड रङ इनपुट भएछ भने उसलाई चाहिँ ब्लक गर्ने भनेर चाहिँ रुल लेखेको छ भने इन्जिनले के गर्छ, पहिलोचोटि युजरले रङ इन्ट्री गर्छ, नथिङ ह्यापन्स, जस्ट इन्जिनले त्यसलाई डेटाबेसमा राख्छ। मतलब रुलसँग म्याच गरेर छ, रुलले भन्छ 3 चोटि भयो, 1 चोटि केही पनि गर्दैन, दोस्रो पटक पनि गर्छ, नथिङ ह्यापन्स, रङ इन्ट्री र इनकरेक्ट पासवर्ड भयो भन्छ। सो फेरि थर्ड टाइम चाहिँ कन्जिक्युटिभली उसले फेरि रङ एटेम्प्ट गर्यो भने नाउ रुल्समा लेखेको कुरा चाहिँ म्याच गर्छ, 3 चोटि भयो, सो ब्लक टिम।
सो अब रिपोर्ट फालिदिन्छ कन्सोलमा you have attempted like 3 times incorrectly so you are blocked भनेर मेसेज कन्सोलमा फालिदिन्छ र त्यस्तो गर्ने काम चाहिँ कसको हो भन्दाखेरि इन्जिनको भयो so these are the three components sensor console र engine any questions के क्वेशन छ सर सर ल भनौ त छैन सर क्वेसन ए छ कसले छ भने त सोधौ ल के छ क्वेशन खै त फेरि बोल्दैन छैन सर छैन ल म अगाडि बढेँ अब हामीले आइडिएस के हो पढ्यौँ आइडिएसको कम्पोनेन्ट्स के हो त्यो पनि पढ्यौँ अब फिगर बनाउँदाखेरि चाहिँ सिम्पल फिगर बनाउँछौँ हामीले अब आइडिएसको फिगर ठ्याक्कै यस्तै हुन्छ भने चाहिँ तर हामीले इक्जाममा मार्क्स ल्याउनको लागि चाहिँ बनाउनै पर्यो सो यो एउटा कम्प्युटर हो यो एउटा कम्प्युटर हो यो एउटा कम्प्युटर भयो यो एउटा कम्प्युटर भयो सो दिस इज ए ल्यान यो चाहिँ ल्यान नेटवर्कको एउटा र अस्ति हामीले पढाएको जस्तो यहाँनिर चाहिँ हामीले फायरवेल बनाएको थियो मेरो यहाँ फिगर राम्रो बनेन है सो हामीले अस्ति बनाएको यो चाहिँ हाम्रो फायरवेल हो र यो चाहिँ हाम्रो इन्टरनेट हैन सो इन्टरनेटमा यो हामीले एक्सेस गर्नको लागि चाहिँ कतै कतै हामी यता राखेको पनि पाउँछौँ र कतै कतै चाहिँ आइडिएस यता पनि राखेको पाउँछ सो एउटा फिगर बनाउने अब यो कस्तो खालको सिनेरियो हो त भन्ने कुराहरू चाहिँ हामी सो दिस इज आवर आइडिएस ठिक छ सो यो इन्टरनेट भयो कुनै पनि अनट्रस्टेड पार्टीबाट ट्रस्टेड नेटवर्कमा कम्युनिकेसन गर्दाखेरि आइडिएसले यहाँ बसेर काम गर्दो रहेछ फिगर लेख्नु तल एफआइजी फिगर भनेको चाहिँ आइडिएसको हो भनेर जस्ट एब्स्ट्र्याक्ट डायग्राम हो यस्तै हुन्छ भन्ने भएन अहिलेसम्म हाम्रो कतिवटा क्लास भयो तेस्रो हो यो कि चौथो हो चौथो हो सर चौथो के कुरा सर कतिवटा क्लास भयो भनेर यो फोर्थ क्लास अनि हामी बसेको ठाउँतिर लकडाउनको के छ त अवस्था अहिले एकदमै टाइट छ मध्यम छ कि खुल्लै छ रुमको रुममै छ सर निस्केको छैन रुमको रुममै छ अरूकोमा के छ अरू सर हामी त घर गाउँमा हो के खासै त छैन अब एक हप्तालाई भन्ने छ यता त त्यही हो गोर्खातिर ए गोर्खातिर पनि ठिकै होला गोर्खातिर त्यस्तो संक्रमण देखेको छैन होला छ नि 2-3 जनालाई एकजना कति 2 जना मान्छे मरिसक्यो आम्मा ए हो र अनि हामी यहाँबाट कति आधी घण्टा दूरीमा छ क्या त मान्छे घर ठिक छ सर हजुर कहाँ हुनुहुन्छ र अहिले म त काठमाडौँमै छु भाइ ए कलेजमा छैन अब लकडाउन त निषेधाज्ञा भनेपछि म आज कलेज गइनँ म घरमै छु रुममै छु म पनि ल अब हामीले आज आइडिएस पढ्यो आइडिएसको कम्पोनेन्ट्स पढ्यो एउटा फिगर पनि के कस्तो एउटा बनाइयो त्यसपछि अब हामी आउने भनेको चाहिँ आइडिएसको टाइप्स अब टाइप्स चाहिँ किताबमा खोज्दा गुगल गरेर धेरै भेटिन्छ तर हामी चाहिँ दुईटा विशेष गरी पढ्छौँ जसको नाम चाहिँ एनआइडिएस र अर्को भनेको चाहिँ
HIDS भन्छ NIDS को फुल फर्म चाहिँ हुन्छ नेटवर्क बेस इन्ट्रुजन डिटेक्सन सिस्टम र HIDS को पूरा अर्थ हुन्छ होस्ट बेस्ड इन्ट्रुजन लेखौँ है सबैजनाले डिटेक्सन सिस्टम इन्ट्रोजनको स्पेलिङ भन्नु त सर INTRUSION इन्ट्रुजन अब क्लास टपिकै सकिने बेलामा स्पेलिङ सोध्दैछ कान्छ यार INTRU हो INTRUSION मेरो एकजना मिलन डागी भन्ने साथी थियो उसको याद आयो मलाई के म्याथमा ऊ सुपर ट्यालेन्ट 99 मा जहिले 99 ल्याइदिने 100 मा 99 जहिले ल्याइदिने अरू सब्जेक्ट पढ्दाखेरि चाहिँ उसले टचरै दिन्छ कि लेख्दै जान्थ्यो अनि यो एमएसको स्पेलिङ के हुन्छ भन्दा साथी भनेर सोध्थ्यो डिसिप्लिन के अनि अरू सब्जेक्टमा फेल हुने त्यसमा मात्रै खतरा गर्ने थियो जस ओके सो कमिङ टु द पोइन्ट NIDS भनेको नेटवर्क बेस्ड इन्ट्रुजन डिटेक्सन सिस्टम अब नामैले भनिरहेछ कि यसले चाहिँ के गर्छ भन्दाखेरि नेटवर्क भनेको कम्युनिकेसन यानी कि कम्युनिकेसन गर्दाखेरि विभिन्न डिभाइसेसहरुमा इनकमिङ र आउटगोइङ ट्राफिकहरुको प्याटर्न र त्यसको बिहेभियरहरुलाई चाहिँ हेर्ने त्यसमा केही सस्पिशियस एक्टिभिटीहरु अथवा प्याटर्नहरु चेन्ज भइराछ भने त्यो कुराहरुमा चाहिँ फ्ल्याग रेज गरिदिने यानी कि नोटिफिकेसन यानी कि अलर्ट पठायो भने त्यसलाई हामी चाहिँ नेटवर्क बेस्ड इन्ट्रुजन डिटेक्सन सिस्टम अथवा नेटवर्कमा अरु के कुराहरु हुन्छ हैन सो इन्ट्रुजनले के गर्छ पहिला त स्क्यान गर्छ डिटेक्ट गर्छ अनि त्यसलाई रिपोर्ट गर्छ हैन तर त्यो गर्दाखेरि चाहिँ नेटवर्कको सवालमा चाहिँ गर्ने नेटवर्कको ओभरअल काममा जे कुराहरु पर्छ त्यस्तोमा चाहिँ स्क्यान डिटेक्ट र अलर्ट गर्ने काम गर्छ अनि त्यसलाई चाहिँ नेटवर्क भन्छौं भने होस्ट बेस भनेको चाहिँ होस्ट भनेको कुनै पनि एउटा इन्डिभिजुअल एउटा प्रोग्राम छ प्रोग्राममा होस्ट गर्नु भनेको प्रोग्रामलाई चलाउने भनेको एउटा मेरो कम्प्युटर छ र त्यो कम्प्युटरलाई चाहिँ बाट चाहिँ म धेरै कुराहरु होस्ट गरिरहेको छु भने होस्टिङ भनेको के हो कुनै पनि वेबसाइटलाई इन्टरनेटमा अवेलेबल गराउनु त्यो होस्टिङ गराउने जुन डिभाइसको नाम छ त्यसलाई हामी के भन्छौं होस्ट भन्छौं अथवा सर्भर भन्छौं त्यो होस्टले के गर्छ त्यो सबै जति पनि अवेलेबल न इन्टरनेटमा जुन वेबसाइट छ त्यसलाई चाहिँ त्यहाँबाट फालिरा हुन्छ भने होस्ट बेस भनेको चाहिँ मेरो एउटा सीपीयू छ कम्प्युटर छ मेरो मोबाइल छ अथवा एउटा सर्भर छ भने त्यो सर्टेन त्यो इन्डिभिजुअल कम्प्युटरमा चाहिँ त्यसमा बिहेभियर त्यसमा हुने एनोमलीहरु त्यसमा हुने डेटाहरुमा चाहिँ यदि उसले केही प्याटर्नहरु चेन्ज भएको या कुनै इन्ट्रुडिङ एक्टिभिटीजहरु सस्पिशियस एक्टिभिटीजहरु भेट्छ भने र त्यस्तो कुराहरुमा फ्ल्याग रेज गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं होस्ट बेस इन्ट्रुजन डिटेक्सन सिस्टम है सो होस्ट र नेटवर्क नामैले भनेको छ धेरै सोचिराख्नु पर्दैन एउटाले चाहिँ होस्ट भनेको यानी कि एउटा सिम्पल कम्प्युटरमा एउटा सिम्पल एउटा युनिक एउटा इन्डिभिजुअल डिभाइसमा भन्ने बुझाउँछ भने नेटवर्क भनेको ओभरअल नेटवर्कमा भन्ने मात्रै बुझाउने भयो सो आज हामी चाहिँ लेखौं नेटवर्क बेसमा रेडियो रेडी ओके एकैछिन मैले एउटा सानो कुरा पनि खोजिहालेँ फल्स पोजिटिभ र फल्स नेगेटिभको कुरा आयो सर यो म्युट कसले गरे भने कसरी थाहा हुन्छ म्युट गरिरहेछ र मैले सुनिरहेको छैन मलाई म्युट गरे कसलाई म्युट गरेको मलाई ए ठिक छ त्यो इस्युलाई म अहिले नै सल्भ गरिहाल्नु पर्यो अच्छा त्यो फेरि मैले यता मिटिङ एरेन्ज गर्दाखेरि मिलाउनु पर्ने भयो किन यति धेरै सेन्सिटिभ ल त्यसलाई अहिले मिलाउँला है किन यति धेरै सेन्सिटिभ भयो मेरो कर्सर
ल छुको पनि छैन अच्छा ओ माय गॉड यार प्रब्लम ल छुनै दिँदैन त भनेको ठीक है ल अहिले भएन मेरो किन यति साह्रो केबाट ओके छोडिदिउँ हामी नेटवर्क बेस्ड इन्ट्रुजन डिटेक्सन सिस्टममा लेखौँ NIDS मा it monitors the network traffic for all incoming and outgoing it monitors the network traffic for all incoming and outgoing requests and alerts the system if it finds any suspicious activity. Alert the system if it finds any suspicious activity. if it is find suspicious activity. Bhaya? Bye, sir. Okay. So, यो चाहिँ नेटवर्क बेस इन्ट्रुजन डिटेक्सन सिस्टमको कुरा भयो भने अर्कोमा HIDS भनेको भन्नु सर त्यसमा चाहिँ unlike NIDS HIDS monitors unlike NIDS the change of pattern monitors the change of pattern or abnormal behavior in the data and programs of a individual host is called HIDS. ल आइडियास चाहिँ यसरी हाम्रो सकियो ठीक छ हेलो सुनिरहेछ सुन्दैछ ल मैले उता सेक्सन बी लाई पनि त्यही काम छोडेको छु र मैले सेक्सन ए लाई पनि आज मैले फेरि त्यही काम भने के छ भन्दाखेरि एउटा इन्ट्रुजन डिटेक्सन सिस्टममा एउटा टर्म्स छ जुन टर्म्सलाई कसरी एक्सप्लेन गरेको छ भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चोर आएको हो है चोर आयो र चोरै आएको हो भनेर आइडिएसले भन्छ भने साउन्ड रोकियो साउन्ड रोकियो अहिले पनि छैन ओके एउटा टर्म के छ भन्दाखेरि यदि इन्ट्रुजन डिटेक्सन सिस्टम राखेको हो
मैले माथि भनेको भनेन कि इन्ट्रुजन डिटेक्सन सिस्टम भनेको सफ्टवेयर र डिभाइस भनेर भनेको होला है। र त्यो सफ्टवेयर होस् चाहे त्यो डिभाइस होस् जेसुकै होस्, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रियल्ली सस्पिसियस डेटाहरू, रियल्ली सस्पिसियस इन्ट्रुजनहरू छ भने, एक्टिभिटी छ भने त्यो इन्ट्रुजन हो भनेर थाल्यो भने त्यसलाई एउटा टर्म्स भन्छ। के टर्म भन्छ त्यो मलाई भन्नु पर्यो। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ रङ कुराहरूलाई, रङ कन्डिसनहरूमा पनि एउटा हुन्छ नि अलर्ट, इमर्जेन्सी अलर्ट फालिरहेको हुन्छ क्या। जस्तो कि मान्छे चोर आएको हो भने, चोर आएको छ भनेर सिस्टमले भन्छ भने त्यो त रियल अलर्ट भयो होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि मुसा कुदिरहेछ र पनि चोर आयो भनिदियो भने चाहिँ त्यो त फल्स डेटा भयो नि होइन। त्यसलाई के भन्छ, त्यो दुईवटा टर्म्सलाई खोजेर ल्याउने। अनि भोलि हामी के लेखेको छ त्यो कपीमा लेखेको कुरा हामी एकचोटि पढेर सुनाउँछौँ है। र जसले लेखेको छैन उसको लागि म यहाँ टिपोट गरेर लाग्छु। दुईवटा कुरा खोजेर ल्याउनु, दुईवटा टर्म्स है, एउटा रियल डेटा एउटा फल्स डेटा हुँदा के भन्दो रहेछ भन्ने कुरा। ल को आएको छ भन्दाखेरि नाम पढ्छु, जो आएको छैन उसले मेरो नाम पनि आएको छैन, मेरो नाम छैन भनेर भन्ने है। आउनेमा आज प्रेसिडेन्टमा आशिष, आशुतोष, अभिषेक, अविद, अतीत, आयुष, चेतन, दिपा, हिमाल, कृपा, लिकोना, लोप्सङ, कामक्ष, मृणल, नमन, विप्लव, राठौर, कौस्तुभ, लक्ष्मण। आयो लक्ष्मणको नाम आइसक्यो सर। विप्लव राठौर, विप्लव राठौर छ। अर्को विप्लव पनि छ होइन अर्को बेला चाहिँ थाहा भएन सर। त्यो त विप्लव राठौर भने मैले। ल मैले आजको क्लासलाई अन्तिम गर्नुभन्दा अगाडि मैले कौस्तुभ हजुर सर। एकचोटि मलाई आइडिएस को डेफिनेसन के लेखेको छ त्यो कति लाइनको छ पढेर सुनाउ त भाइ। के लेखेको छ आइडिएस को 1 2 3 डेफिनेसन? 4 5 लाइन भएको सर मेरो त। लेख त भाइ, पढ भाइ, पढ। के लेखेको छ ल सुनाउ A त। device or a software application that raises a flag or alert flash or alarm or notification when suspicious activities are monitored, send alarm to respective user or officer on 3 major components. थ्याङ्क यू। अनि मैले लिकोना Yes, sir. लिकोनाले त्यो कम्पोनेन्ट्स कतिवटा लेखेको छ? 3. के? Sensor console engine. ल इन्जिनले के गर्छ पढेर सुनाउ त कान्छी। It records the event found by the sensor in database and uses system rules to generate alerts from the security events received by IDS. थ्याङ्क यू। दुईजना लेखेको छ भनेपछि अब मेरो एजम्सन्स के भन्दा अरूले पनि लेखा होला भन्ने बुझेँ मैले। र मैले आज के भनेको छु भन्दाखेरि दुईवटा कुरा छ अरे। एउटा रियल डेटा आउँदाखेरि हुने अलर्टलाई के भन्छ र एउटा फेक डेटा पनि कहिले कहिले जान्छ र सिस्टमले त्यसलाई चाहिँ अलर्ट बनाएर फालिदिन्छ, नोटिफाई गर्छ भने त्यो दुईवटा कुरालाई के भन्छ। यो दुईवटा कुरा हामी गुगलमा खोजौँ अनि भोलि लेखौँ र लेख्न सकिएन भने म त छँदैछु यता है। सो आजलाई मैले यति भन्दै क्लास यहीँनिर ओभर गरेँ। सो इफ यु हेभ एनी क्वेसन्स यु क्यान आस्क, अदरवाइज यु आर फ्री टु लिभ। थ्याङ्क यू। Have a nice day. Stay safe. Thank you, sir. Thank you. Bye.
मेरो